भो भो अब म लेख्दिनँ चिताको कहानी, मलाई पीडा हुन्छ। भो अब म लेख्दिनँ चिताको कहानी, मलाई पीडा हुन्छ। मेहनतले सजायो छिनमै खरानी, मलाई पीडा हुन्छ। भो भो अब म लेख्दिनँ चिताको कहानी, मलाई पीडा हुन्छ। मेहनतले सजायो छिनमै खरानी, मलाई पीडा हुन्छ। दिमागलाई मेगाछन्न तुल्याइदियो उनको हेराइले, सम्झाउँछु बुझ्न मान्दैन दिल बेइमानी, मलाई पीडा हुन्छ। मेहनतले सजायो छिनमै खरानी, मलाई पीडा हुन्छ। भद्र इसाराको मोहमा पर्दै नपर्नु बरु कहिले काहीँ, भद्र इसाराको मोहमा पर्दै नपर्नु बरु कहिले काहीँ, मात्र झिम्काइरहन्छौ आँखा जानी जानी, मलाई पीडा हुन्छ। सम्झाउँछु बुझ्न मान्दैन दिल बेइमानी, मलाई पीडा हुन्छ। हुन त उठेको इतिहास छैन नजरबाट खस्नेहरू, हुन त उठेको इतिहास छैन नजरबाट खस्नेहरू, हुन त उठेको इतिहास छैन नजरबाट खस्नेहरू। प्राय प्रेममा तिम्रो मरिरहने बानी, मलाई पीडा हुन्छ। बुझिएन आखिर त्यो हाम्रो सम्बन्ध प्रेम थियो या प्रयोग, बुझिएन आखिर त्यो हाम्रो सम्बन्ध प्रेम थियो या प्रयोग। नभन्नु फेरि म फुलको थुङ्गाको रानी, मलाई पीडा हुन्छ। मेहनतले सजायो छिनमै खरानी, मलाई पीडा हुन्छ। भो भो अब म लेख्दिनँ चिताको कहानी, मलाई पीडा हुन्छ। लम्की चुहा 10 कैलालीका गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका सुन्दर गजल सियरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको 530औं अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गऱ्यौँ लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, यति बेला तपाईँ हामीलाई धनगढीबाट दिनेश एफएम र अछामबाट रेडियो अछामसँगै अनलाइनमा www.dinesfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रोसँगै दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि तपाईँले लेखी पठाउनुभएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर तपाईँ अनि तपाईँ जस्तै सृजनशील मनहरू भएको पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्मको अबको 40-45 मिनटसम्मको यात्रा तय गरेका छौँ। कार्यक्रम स्पन्दनमा अबको यो समय हामी तपाईँका सुन्दर शब्द सिर्जनाहरूसँगै रहनेछौँ। तपाईँले लेखी पठाउनुभएका तपाईँका गजल, कविता, मुक्तक र शायरीहरूलाई जस्ताको तस्तै सभार गर्ने गर्दछौँ। श्रोता, कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपमा तपाईँले लेखी पठाउनुभएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई सभार गर्ने तर्खर गर्छु। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई सभार गर्छौँ, जुन गजल सियरहरू हामीलाई सागर आँसुज्यूले डोटीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन डोटीका गजलकार सागर आँसुज्यूले लेख्नुभएका गजल सियरहरूलाई सभार गर्छौँ। आउनु पर्ने हो नजरमा मान्छे आएको छैन, आउनु पर्ने हो नजरमा मान्छे आएको छैन, राहतमा पाउनु पर्ने सहारा पाएको छैन। मौनतालाई नसोच्नुस् मेरो कमजोरी, मौनतालाई नसोच्नुस् मेरो कमजोरी, म अभावको कठघरामा छु हराएको छैन। गुण लाएर खाने पौरखी मेरो पहिचान हो, गुण लाएर खाने पौरखी मेरो पहिचान हो। ए धूर्त हो सधैँ मिचेर मैले खाएको छैन,
राहतमा पाउनु पर्ने सहारा पाएको छैन। माटोमै जन्मेकाहरू माटोमै हराउनु पर्छ। माटोमै जन्मेकाहरू माटोमै हराउनु पर्छ। अहमताको खेतीले सुन फलाएको छैन। बग्ने नदीले पनि दुःख पोखिरह्यो बगरसँग। बग्ने नदीले पनि दुःख पोखिरह्यो बगरसँग। बग्ने नदीले पनि दुःख पोखिरह्यो बगरसँग। छलेर सागरलाई गन्तव्य भेटाएको छैन। राहतमा पाउनु पर्ने सहारा पाएको छैन। आउनु पर्ने हो नजरमा मान्छे आएको छैन। डोटीका गजलकार सागर आँसुज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल सियरहरूलाई नै साभार गरे जुन गजल सियरहरू हामीलाई तिला तीन कुराडी जुम्लाबाट गजलकार विक्रम तिरुवा सलिनज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार विक्रम तिरुवा सलिनज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छौँ। सधैँ सधैँ सत्य कुरामा मात्र मलाई ताली चाहिएको छ। सधैँ सत्य कुरामा मात्र मलाई ताली चाहिएको छ। बिहे गर्ने मन थियो सिउँदो खाली चाहिएको छ। सधैँ सत्य कुरामा मात्र मलाई ताली चाहिएको छ। बिहे गर्ने मन थियो सिउँदो खाली चाहिएको छ। मैले जानी नजानी गल्ती गरिहालेँ भने यहाँ। मैले जानी जानी नजानी गल्ती गरिहालेँ भने यहाँ। साँच्ची चाहिँदैन स्याबासी बरु गाली चाहिएको छ। तिमीले अब पछि भनेर टार्न नै पाउने छैनौ सानो। तिमीले अब पछि भनेर टार्न नै पाउने छैनौ सानो। मलाई मात्र छिट्टै तिमी यसपालि चाहिएको छ। बिहे गर्न मन थियो सिउँदो खाली चाहिएको छ। यो देशमा जनतालाई घात गर्ने नेता धेरै भइसके। यो देशमा जनतालाई घात गर्ने नेता धेरै भइसके। दिनुहोस् है नेतालाई फसाउन जाली चाहिएको छ। पुर्खादेखि आजसम्म एउटै खेती गर्न बाध्य छौँ। पुर्खादेखि आजसम्म एउटै खेती गर्न बाध्य छौँ। यहाँ समृद्धि हासिल गर्ने त्यो बाली चाहिएको छ। बिहे गर्न मन थियो सिउँदो खाली चाहिएको छ। सधैँ सत्य कुरामा मात्र मलाई ताली चाहिएको छ। तिला तीन कुडारी जुम्लाका गजलकार विक्रम तिरुवा सलिनज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक सियरहरूलाई साभार गर्छौँ। जुन मुक्तक सियरहरू हामीलाई थलरा गाउँपालिका 2 बझाङबाट मुक्तकार जगत थापाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार जगत थापाज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। मलाई छोडी अर्कोतिर धाउँदा अचम्म लाग्यो। मलाई छोडी अर्कोतिर धाउँदा अचम्म लाग्यो। वर्षौँपछि मेरो नजिक आउँदा अचम्म लाग्यो। मलाई छोडी अर्कोतिर धाउँदा अचम्म लाग्यो। वर्षौँपछि मेरो नजिक आउँदा अचम्म लाग्यो। हिजो तिमीलाई पाइन भने मर्छु भन्ने मान्छेले आज मलाई नै सुपारी पठाउँदा अचम्म लाग्यो। वर्षौँपछि मेरो नजिक आउँदा अचम्म लाग्यो। थलरा गाउँपालिका 2 बझाङका मुक्तकार जगत थापाज्यूले पठाउनु भएका मुक्तक सियरहरूलाई साभार गर्यौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई साभार गर्छौँ। जुन गजल सियरहरू हामीलाई पुनर्वास कञ्चनपुरबाट गजलकार टेकेन्द्र थापाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन टेकेन्द्र थापाज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छौँ। दियो जिन्दगानी कसैले मलाई। दियो जिन्दगानी कसैले मलाई। बनायो खरानी कसैले मलाई। दियो जिन्दगानी कसैले मलाई। बनायो खरानी कसैले मलाई। मजाले खुसी भई म हाँसिरहेथे। मजाले खुसी भई म हाँसिरहेथे। रुवायो नजानी कसैले मलाई। बनायो खरानी कसैले मलाई।
नबुझी मलाई सुपेको रहेछ, नबुझी मलाई सुपेको रहेछ, कसैको जवानी कसैले मलाई रुवायो नजानी कसैले मलाई। गयो जिन्दगीको बुझाएर अर्थ, गयो जिन्दगीको बुझाएर अर्थ, पिलाएर पानी कसैले मलाई बनायो खरानी, कसैले मलाई रुवायो नजानी कसैले मलाई। रुवायो नजानी कसैले मलाई, दियो जिन्दगानी कसैले मलाई। गजलकार टेकेन्द्र थापाज्यूले पुनर्वास कञ्चनपुरबाट लेखी पठाउनु भएका गजल सियरहरूलाई साभार गऱ्यौँ र आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सियरहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सिर्जना मुक्तक सियरहरूलाई साभार गर्छौँ, जुन मुक्तक सियरहरू हामीलाई पल्लवी अवस्थीज्यूले महेन्द्रनगर कञ्चनपुरबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार पल्लवी अवस्थीज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। मेरो जस्तै उसको तिमी मन पाउँदैनौ, मेरो जस्तै उसको तिमी मन पाउँदैनौ, मायासँग साट्न तिमी धन पाउँदैनौ। कसले भन्छ शरीर भोगी मात्रै हुन्छ भनी, चोखो अनि शुद्ध तिमी तन पाउँदैनौ, मायासँग साट्न तिमी धन पाउँदैनौ। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार पल्लवी अवस्थीज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई साभार गऱ्यौँ। त्यसै गरी अर्का सुन्दर मुक्तक सियरहरूलाई नै साभार गर्छौँ, तर त्योभन्दा पूर्व यति बेला भने कार्यक्रममा टाइम चेकको पालो रहेको छ। त्यसपछि छोटो व्यापारिक विश्राम रहनेछ अनि पुनः तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई बोकेर आउने बाचासहित यति बेला भने कार्यक्रममा टाइम चेकको पालो। कि त वार कि त पार भइदिन्छ, सासूसँग बुहारीको हार भइदिन्छ, नारीको दुश्मन नारी नै भएपछि त मात्र यहाँ दिनहु मार भइदिन्छ। मुक्तकार द्रौपदी जोशीज्यूले महेन्द्रनगर कञ्चनपुरबाट लेखी पठाउनु भएका मुक्तक सियरहरूसँगै कार्यक्रम स्पन्दनमा पुनः स्वागत गरे श्रोता कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र अनलाइनमा www.dinesfm.com.np र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। कार्यक्रम स्पन्दनमा यहाँले लेखी पठाउनु भएका यहाँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कवितालाई साभार गरिरहेका छौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना मुक्तक सियरहरूलाई साभार गर्छौँ, जुन मुक्तक सियरहरू हामीलाई कटहरी गाउँपालिका 7 मोरङबाट देवकोटा एकान्त निवासीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन देवकोटा एकान्त निवासीज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई साभार गर्छौँ। सक्छस् भने गोरालाई काला बनाइदे, सक्छस् भने गोरालाई काला बनाइदे, फेरि पनि मुना मदनको पाला बनाइदे। यो देशमा मान्छे भन्दा ज्यादा प्रेमी छन्, यो देशमा मान्छे भन्दा ज्यादा प्रेमी छन्। सरकार अब एउटा प्रयोगशाला बनाइदे, फेरि पनि मुना मदनको पाला बनाइदे। सक्छस् भने गोरालाई काला बनाइदे। कटहरी गाउँपालिका 7 मोरङबाट मुक्तकार देवकोटा एकान्त निवासीज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई साभार गऱ्यौँ। त्यसै गरी अर्का सुन्दर मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। धनगढी 12 कैलालीबाट पुष्प चैडा छेत्रीज्यूले लेखी पठाउनु भएका मुक्तक सियरहरूलाई अबको पालोमा साभार गर्छौँ। जताततै जाल झेल बुझ्नै सकिन, के हुँदैछ अचेल बुझ्नै सकिन। जताततै जाल झेल बुझ्नै सकिन, के हुँदैछ अचेल बुझ्नै सकिन। बाहिर काटमार भित्र अङ्कमाल, यो राजनीतिको खेल बुझ्नै सकिन।
बाहिर काटमार भित्र अङ्कमाल, यो राजनीतिको खेल बुझ्नै सकिन। मुक्तकार पुष्प चैडा छेत्रीज्यूले धनगढी 12 कैलालीबाट लेख्नुभएका मुक्तक सियरहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई साभार गर्छौं, जुन गजल सियरहरू हामीलाई भरत बोहरा क्षितिजज्यूले डोटीबाट लेखी पठाउनु भएको छ। यति बेला कर्मको सिलसिलामा साउदी अरेबियामा रहनुभएका गजलकार भरत बोहरा क्षितिजज्यूले लेख्नुभएका गजल सियरहरूलाई अबको पालोमा साभार गर्छौं। बाटैमा चिहान बनाएको काम लाग्यो, बाटैमा चिहान बनाएको काम लाग्यो, थकित बटुवा आएर आश्रम लाग्यो। बाटैमा चिहान बनाएको काम लाग्यो, थकित बटुवा आएर आश्रम लाग्यो। किन यसरी पागल भएर हिँडिरहेछौ, किन यसरी पागल भएर हिँडिरहेछौ। सखी साँचो माया गरेको परिणाम लाग्यो। मैले मरेको अभिनय मात्र के गरेको थिएँ, मैले मरेको अभिनय मात्र के गरेको थिएँ। श्रद्धाञ्जली दिन आफन्तको लाम लाग्यो। सखी साँचो माया गरेको परिणाम लाग्यो। मलाई पागलको उपनाम दियौ ठिकै छ, मलाई पागलको उपनाम दियौ ठिकै छ। तिमीलाई पनि त धोकेबाजको उपनाम लाग्यो। उनी डोलीमा चढिन् म चितामा चढेँ, उनी डोलीमा चढिन् म चितामा चढेँ। यसरी हाम्रो मायामा पूर्ण विराम लाग्यो, थकित बटुवा आएर विश्राम लाग्यो। बाटैमा चिहान बनाएको काम लाग्यो, बाटैमा चिहान बनाएको काम लाग्यो। यसरी हाम्रो मायामा पूर्ण विराम लाग्यो। डोटीका गजलकार यति बेला साउदी अरेबियालाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार भरत बोहरा क्षितिजज्यूले लेखी पठाउनु भएका गजल सियरहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर गजल सियरहरूलाई नै साभार गर्छौं, जुन गजल सियरहरू हामीलाई दिनेश तामाङ दिलुज्यूले ओखलढुङ्गाबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार दिनेश तामाङ दिलुज्यूले पठाउनु भएका गजल सियरहरूलाई नै साभार गर्छौं। हुन्न भन्थ्यौ आखिर मेरै भर पर्नु पर्ला, हुन्न भन्थ्यौ आखिर मेरै भर पर्नु पर्ला। हृदयको कोमल मनभित्र सर्नु पर्ला। घाममा सुकाएको बिस्कुन जस्तै हो, घाममा सुकाएको बिस्कुन जस्तै हो। कुन दिन भुइँभरि छरपष्ट छर्नु पर्ला। हुन्न भन्थ्यौ आखिर मेरै भर पर्नु पर्ला। अरे त आज किन यति धेरै मुस्कुरा छ, अरे त आज किन यति धेरै मुस्कुरा छ। ए फुल एक दिन ओइली झर्नु पर्ला। हृदयको यो कोमल मनभित्र सर्नु पर्ला। पुरा हुन्न सपनाहरू नदेखा ए जिन्दगी, पुरा हुन्न सपनाहरू नदेखा ए जिन्दगी। इच्छाहरू सबै मनमा दफन गर्नु पर्ला। उसको दिलसम्म पुग्नलाई जाम थियो, उसको दिलसम्म पुग्नलाई जाम थियो, उसको दिलसम्म पुग्नलाई जाम थियो। छ भने सीमित कोटामा आवेदन भर्नु पर्ला। ए फुल एक दिन ओइली झर्नु पर्ला। कुन दिन भुइँभरि छरपष्ट पर्नु पर्ला। ओखलढुङ्गाका गजलकार दिनेश तामाङ दिलुज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सियरहरूका लागि। त्यसै गरी अर्का सुन्दर मुक्तक सियरहरूलाई साभार गर्छौं। सरस्वती श्रेष्ठज्यूले इटहरीबाट लेखी पठाउनु भएका मुक्तक सियरहरूलाई अबको पालोमा साभार गर्छौं। सधैँ एक छाक खान पाउन् ती भोकाहरूले, सधैँ एक छाक खान पाउन् ती भोकाहरूले। आङ ढाक्ने लुगा पाउन् ती नाङ्गाहरूले। धनी गरिब व्यवहारमा नछुट्याउन् कसैले, सबैलाई समान देखुन् यी आँखाहरूले। मुक्तकार सरस्वती श्रेष्ठज्यूले इटहरीबाट लेखी पठाउनु भएका मुक्तक सियरहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई साभार गर्छौं। गजलकार घनश्याम परिश्रमीज्यूले निभेका शिखा नामक मेरो गजल सङ्ग्रहबाट गजल पठाएको छु भन्नुभएको छ।
उनै गजलकार घनश्याम परिश्रमीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गर्छु। जो मेरो नजिकमा देखिएका छन्, जो मेरो नजिकमा देखिएका छन्, तिनैले झन् बढी पीडा दिएका छन्। कहाँ मान्छन् यहाँ मालिकहरू कानुन, कहाँ मान्छन् यहाँ मालिकहरू कानुन, श्रमिक मात्रै नियमले बाँधिएका छन्। छ ऐलानी छिट्टै दर्ता हुने सुरमा, छ ऐलानी छिट्टै दर्ता हुने सुरमा, सुकुम्बासी भएका देखिएका छन्। तिमी नाङ्गै घुम्यौ चर्चा निकै पायौ, तिमी नाङ्गै घुम्यौ चर्चा निकै पायौ, उनी शालीनतामा नाङ्गिएका छन्। सुकुम्बासी भनेका खेदिएका छन्। नताक्नु माथिका फलफुल सानाले, नताक्नु माथिका फलफुल सानाले, ठुलाका लागि हुन् ती बाँडिएका छन्। सुकुम्बासी भनेका खेदिएका छन्। यहाँको उर्वरा माटो छ बाँझो नै, यहाँको उर्वरा माटो छ बाँझो नै, भएका सिप जागिर बेचिएका छन्। उनी शालीनतामा नाङ्गिएका छन्। म चाहन्थे सुरक्षा गर्न खेतीको, म चाहन्थे सुरक्षा गर्न खेतीको, झनै बाँदरहरू पो पल्किएका छन्। उनी शालीनतामा नाङ्गिएका छन्। जसले सम्झिनै पर्ने थियो बिर्से, जसले सम्झिनै पर्ने थियो बिर्से, नसम्झे हुन्थ्यो जसले सम्झिएका छन्। झनै बाँदरहरू पो पल्किएका छन्। निरस्तालाई कसले दुःख दिन्छन् र, निरस्तालाई कसले दुःख दिन्छन् र, छ रस जसमा तिनै चिज पोलिएका छन्। भएका सिप जाँगर बेचिएका छन्। सुकुम्बासी भनेका खेदिएका छन्। गजलकार घनश्याम परिश्रमीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गऱ्यौँ। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई डोटीबाट गजलकार रामदेउबाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार रामदेउबाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। तिमी जिन्दगी देख्छौ फुटेका पैतलाबाट, तिमी जिन्दगी देख्छौ फुटेका पैतलाबाट, म भुमरी देख्छु जिन्दगीको फैसलाबाट। तिमी जिन्दगी देख्छौ फुटेका पैतलाबाट, म भुमरी देख्छु जिन्दगीको फैसलाबाट। सर्वस्व लुटिएको मान्छे रहेछु म पनि, सर्वस्व लुटिएको मान्छे रहेछु म पनि, फेरि के चाहन्छस् दैव रपखत बदलाबाट। म भुमरी देख्छु जिन्दगीको फैसलाबाट। आवरण देखेर चरित्र नबुझिदो रहेछ, आवरण देखेर चरित्र नबुझिदो रहेछ, यहाँ कैयौँ अबोध मारिए अबलाबाट। हातको रेखामा यस अर्थ भर लाग्दैन, हातको रेखामा यस अर्थ भर लाग्दैन, हातको रेखामा यस अर्थ भर लाग्दैन। खोज्नु पर्दो रहेछ भाग्य आफ्नै कलाबाट, यहाँ कैयौँ अबोध मारिए अबलाबाट। हुँदा ताली नहुँदा गाली यो जमाना रहेछ, हुँदा ताली नहुँदा गाली यो जमाना रहेछ, यति बुझियो अभावको श्रृङ्खलाबाट। म भुमरी देख्छु जिन्दगीको फैसलाबाट। भविष्य खोज्न छोरा परदेश लागेदेखि, भविष्य खोज्न छोरा परदेश लागेदेखि, आमाको खुसी दिनहुँ लुटियो जन्म थलाबाट। फेरि के चाहन्छस् दैव द्रवखद बदलावबाट। तिमी जिन्दगी देख्छौ फुटेको पैतलाबाट। डोटीका गजलकार रामदेउबाज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना कविता पङ्क्तिहरू प्राप्त भएका छन्।
यति बेला हामीलाई सुनसरीबाट कवि मुक्ति पोखरेलज्यूले लेख्नुभएका कविता पङ्क्तिहरू प्राप्त भएका छन्। उहाँले माया नामको शीर्षकमा कविता पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन कवि मुक्ति पोखरेलज्यूले सुनसरीबाट लेखी पठाउनु भएका कविता पङ्क्तिहरूलाई सभार गर्छौँ। मायाको ममता अपार छ यहाँ, रोकिन्न कस्तै गरी। माया नै दिलभित्र बस्दछ सदा, सौदामिनी निर्झरी। मायाबाट अनन्त सृष्टि रचना, जो देखियो पैदा भयो। सोही भाव समस्त विश्वभरिमा, आजन्म चल्दै गयो। मायाकै जगमा रहेर धडनी, बन्छिन् स्वयं कारण। सारा उद्दिज अण्ड जाति जति छन्, गर्छिन् सदा धारण। यो ब्रह्माण्ड ग्रहादि जे जति भए, तारा तथा चन्द्रमा मायाकै बसमा परेर जहिल्यै घुम्दछन् परिबन्धन। आगो घाम समीर मेघ धरती, आकाश पानी कबै मायाबाट विमुक्त बन्न नसकी, सोचाइमा छन् सबै। माया मोह र लोभ लाज गहिरो, संसारबाटै पर। जस्तै सन्त हवोस तथापि सारा, सित्तै कहाँ बुझ्छ र। माया बन्धन भन्दथे ऋषिहरू, वेदोक्तका वाक्यमा। अहिले यो कलिकालका समयमा, मानिन्न त्यो सत्यता। माया स्पर्श शरीरको अबुझ भई, भन्छन् कसैले तर। आफै मारन भुल्ल भई अबनिमा, घुम्दछन् तिनै सत्वर। माया नै अवरुद्ध भो यदि भने, चल्दैन यो संसार। माया नै अवरुद्ध भो यदि भने, चल्दैन संसार यो। सारा विश्व घुमाउने नियतिले, पैदा भएको सजो। यस्तै यन्त्र गरून् यहाँ मनुजले, विज्ञानका यन्त्रले। माया जित्न सकिन्न तन्त्र अथवा, अज्ञानका मन्त्रले। मायाको रति हुन्न स्वाद गुलियो, टर्रो पिरो तिक्तता। मात्रै त्यो अनुभूतिबाट चिनिने, होसारमा सत्यता। मुक्ति पोखरेलज्यूले सुनसरीबाट लेखी पठाउनु भएका कवि मुक्ति पोखरेलज्यूका कविता पङ्क्तिहरूलाई सभार गऱ्यौँ। श्रोता, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। कार्यक्रम स्पन्दनमा यहाँहरूले लेखी पठाउनु भएका यहाँका थुप्रै सुन्दर शब्द सिर्जनाहरूलाई वाचन गर्ने क्रममै छौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ। अर्का सुन्दर शब्द सिर्जना मुक्तक सियरहरूलाई साभार गर्छौँ, जुन मुक्तक सियरहरू हामीलाई दुर्गा कुमारी पन्तज्यूले कीर्तिपुर काठमाडौँबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन दुर्गा कुमारी पन्तज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई नै साभार गर्छौँ। हेरी नसक्नुका स्ट्याटस देख्ने प्रेम दिवसका, हेरी नसक्नुका स्ट्याटस देखे प्रेम दिवसका। केही नाफा नोक्सान थेग्ने प्रेम दिवसका। प्रिय प्यारमा इज्जत भावनाको कदर हुनुपर्छ। तिमीसँगका प्रत्येक दिन भेटेँ प्रेम दिवसका। हेरी नसक्नुका स्ट्याटस देखेँ प्रेम दिवसका। मुक्तकार दुर्गा कुमारी पन्तज्यूले लेख्नुभएका मुक्तक सियरहरूलाई साभार गऱ्यौँ।
मुक्तकार दुर्गा कुमारी पन्तज्यूका यिनै मुक्तक सियरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट लगभग छुट्टी नै लागेको कुरा बाहिरबाट प्रविधि संयोजनमा बसिरहनुभएका सहकर्मी साथीले जानकारी गराइरहनु भएको छ। तसर्थ ढिलो नगरिकन आजको यो बसाइबाट बिदाईका हातहरू हल्लाइहाल्छु। लौ त श्रोता, यतिन्जेल धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद अछामबाट रेडियो अछाम सुनि बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबिनहरूलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबिनहरूलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट यसरी नै तपाईँले लेख्नुभएका तमाम सुन्दर शब्द सिर्जनाहरूसँगै उपस्थित हुने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।